नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। समाजवादी मोर्चाको प्रदेश स्तरीय सन्देश सभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड बुधबार धनगढी आउने। सुदूरपश्चिममा एकीकृत समाजवादीलाई सभाको व्यवस्थापन तयारी गर्ने जिम्मेवारी। बिमारीको मृत्यु भएपछि तनावग्रस्त भएको धनगढीको स्वस्तिक अस्पतालको अवस्था सामान्य बन्दै मृतकका आफन्तसँग तीन बुधे सहमति। धनगढीमा स्मार्ट शौचालय निर्माणको काम हुँदै देशभरबाट प्रतिस्पर्धा गराइएका उत्कृष्ट डिजाइनका आधारमा शौचालय बनाइँदै। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व मेयर सुरेन्द्र बहादुर विष्ट सहित 10 जना विरुद्ध भ्रष्टाचार आरोपमा मुद्दा दर्ता। राजस्वमा चुहाट गरेर भ्रष्टाचार गरेको आरोप। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धनगढी आउनुहुने भएको छ। धनगढीमा चार दल सम्मिलित समाजवादी मोर्चाको प्रदेश स्तरीय सन्देश सभामा सहभागी हुन प्रधानमन्त्री आउन लाग्नु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा महासचिव विप्लव र जसपा नेता अशोक श्रेष्ठ समेत आउनुहुने तयारी रहेको समाजवादी मोर्चा प्रदेशको कार्यालयले जानकारी दिएको छ। मोर्चामा सहभागी दलहरूमध्ये सबै प्रदेशमा फरक फरक दललाई कार्यक्रम आयोजनाको जिम्मा दिइएको छ। सुदूरपश्चिम प्रदेशमा कार्यक्रम आयोजना गर्ने जिम्मेवारी पाएको एकीकृत समाजवादी पार्टीले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै कार्यक्रमबारे जानकारी दिएको हो। समाजवादी मोर्चा नेपाल ले सातवटै प्रदेशमा सन्देश सभाहरू आयोजना गरिरहेको छ, यहाँहरूलाई थाहा छ। 8 गते मध्य प्रदेशमा सम्पन्न भइसकेको छ। आज बुटोलमा लुम्बिनी प्रदेशमा सम्पन्न र भोलि हामी सुदूरपश्चिममा सन्देश सभाको आयोजना गर्दैछौँ। र त्यो ती सभाहरूमा चाहिँ सशस्त्र नेताहरू मोर्चा आबद्ध आउने कार्यक्रम रहेको छ। हाम्रो संविधानको प्रस्तावनामै संविधान समाजवादका आधारहरू तय गर्नको लागि समाजवाद उन्मुख अर्थव्यवस्था मा हामी जान्छौँ। समाजवाद उन्मुख अर्थव्यवस्था, अर्थतन्त्र र समाजलाई त्यतातिर उन्मुख गर्छौँ भन्ने कुरा हामीले चाहिँ संविधानमै लेखिसकेको सन्दर्भमा त्यो संविधानले पुरा गर्न चाहेका कामहरू उद्देश्यलाई छिटोभन्दा छिटो प्राप्त गर्नको लागि हामी समाजवादी आस्था राख्ने दलहरू एक ठाउँमा आउनुपर्छ, मोर्चा बनाउनुपर्छ र नेपाल त्यो सरकारको माध्यमबाट, पार्टीहरूको माध्यमबाट संविधानलाई कार्यान्वयन गर्ने र त्योभन्दा अगाडि गएर चाहिँ समाजवाद स्थापना गर्ने र हामीले लिएको लक्ष्य वैज्ञानिक जुन समाजवाद छ त्यसलाई पनि स्थापना गर्ने भन्ने हो र त्यो मान्यता राख्ने र विचारमा चाहिँ समानता भएका हामी दलहरू मिलेर हामीले समाजवादी मोर्चा बनाएका छौँ र त्यसैको उद्देश्यहरूमाथि प्रकाश पार्नको लागि, त्यसको जानकारी गराउनको लागि र सुदूरपश्चिम स्तरीय समाजवादी मोर्चाको पनि घोषणा गर्नको लागि भोलि नेताहरू आउँदै हुनुहुन्छ। बिमारीको मृत्यु भएपछि तनावग्रस्त भएको धनगढीको स्वस्तिक अस्पतालको अवस्था सामान्य बनेको छ। बिमारीको मृत्युपछि आन्दोलित बनेका परिवारसित सहमति भएपछि आफन्तहरूले सब बुझेका हुन्। सोमबार साँझ तीन बुधे सहमति पछि सब बुझेको परिवार स्रोतले जानकारी दिएको छ। धनगढीको स्वस्तिक अस्पतालमा बिरामीको मृत्युपछि आन्दोलित बनेका परिवारले सोमबार साँझ तीन बुधे सहमति पछि सब बुझेका छन्। मृतक ऐजनलाल चौधरीका एमबिबिएस अध्ययनरत छोरा ज्योति प्रकाश चौधरीको पढाइ खर्च अस्पतालले बेहोर्ने सहमति भएको छ। मृतकका छोरीहरूको विवाह खर्च र लालन पालन बेहोर्ने र उपचारमा लापरवाही गर्ने डाक्टर जोनस तिवारीलाई कारवाहीका लागि छानबिन गर्ने सहमति भएको छ। सोपछि आफन्तले सब बुझेर सोमबार साँझ नै सेती प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको परिवार स्रोतले जनाएको छ। मङ्गलबार चौधरीको विधिवत रूपमा अन्त्येष्टि गरिएको आफन्तले जानकारी दिए। जुन लाइसेन्स छ नि हजुर त्यसलाई खारेज गर्ने अनि त्यसपछि जुन हाम्रो मुख्य माग थियो त्यो जुन उहाँको कान्छो छोराको एमबिबिएस
गरिराख्नु भएको छ। उहाँको चाहिँ एमबिबिएस फाइनल्सको खर्चहरू सबै हस्पिटलले बेहोर्नु पर्ने, चारजना छोरा छोरीहरूको चाहिँ उहाँ चाहिँ अनम्यारिड हुनुहुन्छ, उहाँहरूको चाहिँ लालन पोषणको खर्चहरू सबै हस्पिटलले बेहोर्ने भएर तिनवटा मात्रै बुदामा चाहिँ मागहरू सम्बोधन भएको हो। त्यो विवाह खर्च प्लस लालन पोषण खर्च भनेर भने सबको अन्त्येष्टि हिजो चाहिँ पोस्टमार्टम भयो, 10 बजी 10:15 बजीतिर सकियो होइन। त्यतिखेर चाहिँ हामी तुरुन्तै चाहिँ घर ल्यायौँ, अब रात गरिराख्यौँ, पछि दिउँदो घरको आफ्नो परम्परा अनुसार चाहिँ अन्त्येष्टि गर्ने प्रक्रियाहरू पुरा गरेर चाहिँ अहिले भर्खरै हामी चाहिँ अन्त्येष्टिको लागि आएका छौँ। आफन्तको माग अनुसार दुई पक्षबीच सहमति गराएको जिल्ला प्रशासन कार्यालय कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी एकगेरा जोशीले जानकारी दिनुभयो। अर्को दुइटै पक्षले आफूले वार्ता गरे होइन, के गरे हामीले भने हामी त्यसको उसमा हामीलाई त्यो अन्य उसमा हामी हुँदैन, त्यहाँ भिडभाड हुनु भएन, कानुनको गलती हुनु हुँदैन, हामीले यदि त्यो होइन भने हामीले एउटा आयोग गठन गरिदिन्छौँ, कसको दोषी हो त्यो अनुसार कारवाही गर्छौँ भनेर भनेका थियौँ। पछि दुइटै पक्षमा सम्झौता भएछ, के भएछ कुरो हाम्रो अहिले सेटअप भएको छ। घटना घटेपछि आफन्तहरूले सडक बन्द गर्नुका साथै नाराबाजी गरेका थिए। अन्य अप्रिय घटना हुन नदिन प्रशासनले बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको थियो। राजन जयगढी, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। धनगढीमा स्मार्ट शौचालय निर्माणको काम चलिरहेको छ। सार्वजनिक शौचालयका अभाव रहेको यो शहरमा उपमहानगरपालिकाले स्मार्ट शौचालय बनाउन देशभरका डिजाइनहरू बीच प्रतिस्पर्धा गराएको थियो। उत्कृष्ट डिजाइनका आधारमा शौचालय बनाउन लागिएको हो। धनगढी उपमहानगरपालिकामा स्मार्ट शौचालय बनाइँदैछ। देशभरबाट प्रतिस्पर्धा गरेर उत्कृष्ट भएका इन्जिनियरिङ डिजाइनमा उपमहानगरपालिकाले शौचालय बनाउन लागेको हो। स्मार्ट शौचालयमा महिलाका लागि अति आवश्यक वस्तु प्याड भेन्टिङ मेसिन, हात धोएपछि हात सुकाउने मेसिन, प्रशस्त पानीको व्यवस्था हुनेछ। शौचालय ज्येष्ठ नागरिक, महिला, पुरुष, बालबालिका र अपाङ्ग मैत्री हुनेछन्। शौचालयबाट निस्केका मलमूत्र ढलमा नपठाई बायोग्यास बनाउन प्रयोग हुन्छ। उक्त इन्धनको प्रयोग गरी चिया पकाउने र खाजा नास्ता बनाउन त्यसैभित्र क्याफे पनि सञ्चालन हुनेछ। सुरुमा काठमाडौँको लिटिर मोर स्टुडियोका राहुल बज्राचार्य, साजन राज महर्जन र जेनिसा खत्रीले तयार गरेको डिजाइन अनुसार उपमहानगरपालिकाको अगाडि शौचालय निर्माण भइरहेको इन्जिनियर कमल ओझाले बताउनुभयो। र यसमा चाहिँ अहिले यो हाम्रो युनिभर्सल टोयलेट भन्छ स्मार्ट टोयलेटमा, यसमा चाहिँ चारवटा सेक्सन चाहिँ गर्ल्स टोयलेटको लागि छ भने, एउटा अपाङ्ग मैत्री, तिनवटा जेन्ट्स टोयलेट र तिनवटा चाहिँ युरिनल छ। अनि यहीभित्र चाहिँ सेनिटरी भेन्डिङ मसिन भयो, त्यसै गरी बच्चाहरूको डाइपर चेन्ज गर्नका लागि स्पेस पनि हामीले एलोकेट गरेका छौँ भने, र अर्को एउटा सानो यहीँबाट ऊर्जा निकालेर क्याफे सञ्चालन गर्ने भनेर एउटा क्याफेको लागि पनि एउटा स्पेस छुट्याएको छौँ यो भवनभित्र। करिब यसको हाम्रो लागत चाहिँ 60 लाखको लागतमा यो निर्माणाधीन हो, जसमध्ये चाहिँ हामीले टेन्डर प्रक्रियामा अगाडि बढेर कन्ट्र्याक्टरसँग चाहिँ 40 लाखमा एग्रिमेन्ट भएको छ। अहिले यो यसमा चाहिँ हाम्रो सिभिल स्ट्रक्चर चाहिँ निर्माण भइरहेको छ। त्यस पछाडि अब यो भित्रका फिनिसिङका कार्यहरू चाहिँ हामी पुनः दात्री निकायसँग सम्झौता गरेर त्यो फिनिसिङका कार्यहरू चाहिँ अगाडि बढाउने छौँ। हो यो चाहिँ अहिले धनगढी महानगरपालिका पहिलो बनिरहेको छ। अहिले हामी यस्ता स्थानहरू खोज्दैछौँ, यस्ता स्थानहरू उपयुक्त हुने बित्तिकै हामी पहिलो र दोस्रो नम्बरका टोयलेटहरूलाई चाहिँ हामी प्रत्येक वडामा पनि बनाउने कोसिस गरिरहेको छौँ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा सार्वजनिक शौचालय नहुँदा यात्रु तथा पर्यटकलाई शास्ति हुने गरेको छ। प्रदेशको एकमात्र धनगढी उपमहानगरपालिकामा व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले दैनिक रूपमा समस्या भोगिरहनु परेको छ। भएका सार्वजनिक शौचालय पनि सरसफाइको अभावमा प्रयोगविहीन बनेका छन्। देवेन्द्र पाण्डे, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। जिल्ला प्रशासन कार्यालय कैलालीले अनुचित लेनदेन सम्बन्धी परेका उजुरीमाथि छानबिनको कामलाई तीव्रता दिएको छ। सरकारले अनुचित लेनदेन सम्बन्धी गठन गरेको आयोगको निर्देशन अनुसार अनुचित लेनदेनमा परेका उजुरीमाथि छानबिनको काम सुरु भइरहेको प्रशासनले जानकारी दिएको हो। अनुचित लेनदेनका अनलाइन माध्यमबाट 245 उजुरी परेका थिए। सरकारले तोकेको समयपछि पनि अनुचित लेनदेनमा ठाडो उजुरी दर्ता भएको प्रशासनले जानकारी दिएको हो। अनलाइन मार्फत परेका उजुरी मध्ये 70 वटा उजुरीमाथि छलफल गराएर समस्या समाधान गरिसकिएको र ठाडो
उजुरी मध्येका 12 उजुरीमाथि छलफल गराई मेलापत्र गराइएको प्रशासनले जनाएको छ। अन्य उजुरीहरू मध्ये पीडितको उजुरीका आधारमा पीडक पक्षलाई सम्पर्कमा ल्याएर छलफल गराउने काम भइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीका सहायक प्रमुख जिल्लाधिकारी यज्ञराज जोशीले जानकारी दिनुभयो। नेपाल सरकारले गरेको निर्णय अनुसार नै अनलाइन दर्ता भएका छन् 245 केसहरू र केही पछि ठाडो उजुरीको रूपमा पनि त्यो समय सिद्धिएपछि पनि केही उजुरी नेपाल सरकारले नै त्यस्तो पीडितहरू आउँछन् भने निवेदन लिदिने भन्ने गरेका छ र यसरी परेका निवेदनहरूमध्ये 77 अनलाइनका केसहरू दुइटै पक्षलाई यसो छलफल गराउँदा मिलिसकेको अवस्था र 12 पछि परेका निवेदन ठाडो उजुरीको रूपमा भन्ने अथवा पछि त्यो समय पछि परेका निवेदनहरूमा पनि 12 सेटअप भइसकेका छ र यसरी यो क्रम चाहिँ नि मिलापत्र हुने क्रम जारी छ र हामी यसलाई रेगुलर एउटा वर्कको कामको रूपमा लिएर काम अगाडि बढाइरहेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व मेयर सुरेन्द्र बहादुर विष्ट सहित 10 भ्रष्टाचार आरोपमा मुद्दा दर्ता गरेको छ। पूर्व मेयर विष्ट तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशी सहित 10 र भवानी कन्स्ट्रक्सन पालिक प्रणाली विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गरिएको हो। आर्थिक वर्ष 2076-77 महाकालीको नतिजन्ने पदार्थ ढुङ्गा गिटी बालुवाबाट प्राप्त हुने आयोगको ठेक्कामा बोलपत्रको सम्झौता अनुसार प्राप्त हुनुपर्ने आयमा नियम विपरीत छुट दिएको उनीहरूमाथि आरोप छ। विष्टको अध्यक्षतामा बसेको तत्कालीन नगरसभाको निर्णयले राजस्वमा छुट दिने मनसायले 5 कार्यदल गठन गरी सिफारिसको आधारमा मूल्य अभिवृद्धि कर समेत 1,34,97,453 रुपियाँ बराबरको रकम छोडिदिने निर्णय अनुमोदन गरी ठेक्का सम्झौता अनुसार राजस्व नउठाई नेपाल सरकार र प्रदेश सरकारको स्वीकृति बिना राजस्वमा चुहावट गरी भ्रष्टाचार जन्य कसुर गरेको पाइएको अख्तियारको भनाइ छ। विष्ट र जोशीलाई भ्रष्टाचार निवारण ऐन 2069 दफा 7 खण्ड क र ख बमोजिमको कसुरमा बिगो 1,34,97,493 रुपियाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2069 दफा 7 निर्दिष्ट गरे बमोजिम भ्रष्टाचार निवारण ऐन 2069 दफा 3 उपदफा 1 र उपदफा 1 र दफा 3 उपदफा 1 देहाए 6 बमोजिम सजाय हुन र सोही ऐनको दफा 7 बमोजिम चुहावट भएको राजस्वको दोब्बर जरिवाना हुन समेत सजायको माग दाबी लिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। बाजुराको बढीमालीका गएका 2 पर्यटकलाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। दर्शन गर्न गएकाहरू उसाईमा अक्सिजन अभावका कारण बिरामी भएपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार बढीमालीकाको तिरबेडी धाममा अक्सिजन अभावका कारण लडेर घाइते भएका कालीकोट पलाता गाउँपालिका 1 का 39 वर्षीय धनप्रसाद न्युपानी र दमको रोगबाट ग्रसित बझाङको जय पृथ्वी नगरपालिका 9 करिब 70 वर्षीय झुपु धामीको उद्धार गरिएको हो। नेपाली सेनाको NA-01B को हेलिकप्टरबाट उद्धार गरिएको हो। बझाङमा आमा छोरामाथि छुरा प्रहार गर्ने व्यक्ति धनगढीबाट पक्राउ परेका छन्। बझाङको सदरमुकाम चैनपुरको प्रशासन रोड स्थित चौगाउँ टोलमा 3 घाइते बनाउने व्यक्ति पक्राउ परेका हुन्। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 1 सानु चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। निर्माणको काममा मजदुरी गर्दै आएका चौधरीले चैनपुरमा कोठा भाडामा लिएर बस्दै आएकी सुरमा गाउँपालिकाकी 27 सुनिता बिक र उनका छोराहरू 7 आदित्य र 4 एबल बिकमाथि खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। राति 12 अनुहार मास्कले ढाकेर लुटपाट गर्ने उद्देश्यले कोठाभित्र छिरेको र मान्छेले आफू पसेको थाहा पाएपछि छुरा प्रहार गरेको चौधरीले प्रहरी समक्ष बयान दिएका छन्। भिरबाट खसेको ढुङ्गा लागेर दार्चुलामा 1 गम्भीर घाइते भएकी छिन्। नौगाँड गाउँपालिका 5 35 पुतली धामी ढुङ्गा लागेर घाइते हुनुभएको हो। मङ्गलबार बिहान घाँस काटेर घर फर्किने समयमा भिरबाट खसेको ढुङ्गा लागेर उहाँ घाइते हुनुभएको हो। गम्भीर घाइते धामीलाई उपचारका लागि गोकुलेश्वर अस्पताल पुगाएर उपचार भइरहेको स्थानीय श्याम धामीले बताउनु भएको छ।
धनगढ़ीका दुई ओडालाई योगमय बनाउने ओडाध्यक्षहरूले प्रतिबद्धता जनाएका छन्। उपमहानगरको ओडा नम्बर 1 र 18लाई योगमय बनाउने ओडाध्यक्ष सन्तोष मुरभरी र भुवन रिजालले प्रतिबद्धता जनाउनु भएको हो। मंगलबार पतञ्जली योग समिति नेपाल धनगढ़ी उपमहानगरपालिका समितिले आयोजना गरेको 34 दिने सह योग शिक्षक प्रशिक्षण कार्यक्रममा ओडा नम्बर 1 का ओडाध्यक्ष मुरभरी र ओडा नम्बर 18का ओडा अध्यक्ष रिजालले आफ्नो ओडामा योग अभ्यास गर्ने र गराउने कार्यमा आवश्यक सहयोग गर्ने बताउनु भएको हो। दुवैजनाले स्वस्थ शरीर र मनका लागि नियमित योग अभ्यास गर्नु उत्तम विकल्प भएकाले आफू पनि प्रशिक्षण लिने र अरूलाई पनि नियमित योग गर्न प्रेरित गर्ने बताउनु भएको हो। यस्तै ओडा नम्बर 1 का ओडा सदस्यहरूले पनि नियमित योग अभ्यास गर्ने बताउनु भएको छ। ओडा सदस्य धर्मराज उपाध्याय र डम्बरनाथ जोशीले नियमित योगा अभ्यास गर्छन् भने ओडा अध्यक्ष सन्तोष मुढौरी र महिला ओडा सदस्य सत्यादेवी जोशी मंगलबारबाट योगा प्रशिक्षण लिन थाल्नु भएको हो। यसै गरी ओडा नम्बर 18का ओडा अध्यक्ष भुवन रिजालले सह योग शिक्षक तालिम लिएपछि आफ्नो ओडामा योग कक्ष चलाउने बताउनु भयो। ओडामा निर्माण भएका सामुदायिक भवनमा योग कक्ष चलाउने अध्यक्ष रिजालले बताउनु भएको हो। धनगढी 1 चकमेली बजारमा रहेको पतञ्जली योग केन्द्रमा मंगलबारदेखि 36 दिने सहयोग शिक्षक प्रशिक्षणको उद्घाटन पतञ्जली योग समिति नेपालका मुख्य प्रभारी योग गुरु लभदेव मिश्रले गर्नुभएको थियो। धनगढी नगर प्रभारी धर्मराज कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा सुदूरपश्चिम सल्लाहकार हेमन्त ओझा, कैलाली जिल्ला प्रभारी श्यामराज श्रेष्ठ, कैलाली जिल्ला सल्लाहकार रामसिंह केसी, जिल्ला कोषाध्यक्ष मदनराज ओझा, पतञ्जली योग समितिका आजीवन सदस्य र सहयोग शिक्षक प्रशिक्षणमा सहभागी 4 दर्जन बढी व्यक्तिको सहभागिता रहेको थियो। ओडा नम्बर 1 चकमेली बजारमा रहेको पतञ्जली योग केन्द्रमा सुरु भएको योग प्रशिक्षण हरेक दिन बिहान 4:30 बजेदेखि 7 बजेसम्म चल्नेछ। प्रशिक्षणार्थीले योग अभ्यास र योग दर्शनको अध्ययन गर्नेछन्। 36 दिनसम्म मुख्य प्रभारी मिश्रसहित अन्य गुरुहरूले प्रशिक्षण दिने भएका छन्। योग गर्न इच्छुकले प्रशिक्षणमा भाग लिन केन्द्रमा सम्पर्क गर्न प्रशिक्षण कार्यक्रममा संयोजक योग गुरु गुलराज जोशीले बताउनु भएको छ। यो खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। विदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। समाजवादी मोर्चाको प्रदेश स्तरीय सन्देश सभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड बुधबार धनगढी आउने। सुदूरपश्चिममा एकीकृत समाजवादीलाई सभाको व्यवस्थापन तयारी गर्ने जिम्मेवारी। बिमारीको मृत्यु भएपछि तनावग्रस्त भएको धनगढीको स्वस्तिक अस्पतालको अवस्था सामान्य बन्दै मृतक आफन्तसँग 3 बुँदे सहमति। धनगढीमा स्मार्ट शौचालय निर्माणको काम हुँदै देशभरबाट प्रतिस्पर्धा गराइएका उत्कृष्ट डिजाइनका आधारमा शौचालय बनाइँदै। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व मेयर सुरेन्द्र बहादुर विष्ट सहित 10 जना विरुद्ध भ्रष्टाचार आरोपमा मुद्दा दर्ता। राजस्वमा चुहाट गरेर भ्रष्टाचार गरेको आरोप। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।